पुनः स्वागत छ अर्को भिडियो ट्युटोरियल लिएर आएको छु। योभन्दा पहिलो भिडियो ट्युटोरियलमा मैले लगइन पेज सिम्पली कसरी डिजाइन गर्ने भन्ने देखाएको थिएँ भने यो भिडियोमा मैले युजर नेम र पासवर्ड यो दुईवटा कुरा चाहिँ कसरी लग यो कस्तो देखिन्छ त यो स्क्रिन हाम्रो युजरको अगाडि भन्ने कुराहरू म तपाईँहरूलाई कसरी सेट गर्ने त यो स्क्रिनलाई कसरी अब मैले यसलाई लन्च गर्न खोजेँ भने मेरो केसमा चाहिँ पुरानो नै आउटपुट आउँछ क्या। किन पुरानो आउटपुट आउँछ भनेपछि मैले एप्लिकेसन लन्चर नै के बनाएको छु एक्टिभिटी मेनलाई बनाएको छु त्यही भएर चाहिँ पुरानो स्क्रिन नै आउँछ। अब लगइन एप्लिकेसन यो लगइनलाई चाहिँ यो भर्खरै बनाएको जो लगइन एक्टिभिटी छ त्यसलाई चाहिँ यो हेर्नुहोस् त तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै बनाएको लगइन एक्टिभिटीलाई चाहिँ म एज अ अब प्राइमरी स्क्रिन बनाउन खोज्छु भनेपछि त्यसको लागि तपाईँहरूले चाहिँ एन्ड्रोइड मेनिफेस्ट फाइलमा जानुपर्ने हुन्छ र एन्ड्रोइड मेनिफेस्ट फाइलमा गइसकेपछि जो इन्टेन्ट फिल्टरिङको कुराहरू छ त्यो इन्टेन्ट फिल्टरिङको कुराहरू जम्मै कहाँभित्र हुनुपर्छ यहाँभित्र हुनुपर्छ। यहाँभित्र इन्टेन्ट फिल्टरिङको कुरा भयो भनेपछि तपाईँको एक्टिभिटी अब के भयो त तपाईँको यो एक्टिभिटी सिम्पल एक्टिभिटी नै भयो यो एक्टिभिटी सिम्पल एक्टिभिटी नै भयो है भनेपछि तपाईँको एक्टिभिटी सिम्पल एक्टिभिटी नै भयो तर चाहिँ लन्चर एक्टिभिटी कुन भयो त अब लगइन एक्टिभिटी भयो यो एक्टिभिटी सिम्पल एक्टिभिटी नै छ नर्मल एक्टिभिटी नै छ यो एक्टिभिटी के भएको छ अब चाहिँ एज अ लन्चर एक्टिभिटी भएको छ। अब बल्ल यसलाई चाहिँ मैले रन गरेँ भने तपाईँहरूले सिम्पली के देख्न सक्नुहुनेछ त लगइन स्क्रिन यहाँनिर टक्क पारेर तपाईँको आँखा अगाडि देख्न सक्नुहुनेछ। अलराइट लन्चिङ भइरहेछ ओके। यस्तो प्रकारको एउटा यहाँनिर तपाईँहरूले युजर नेममा समथिङ भ्याल्यु हाल्न सक्नुहुन्छ र पासवर्डमा हाल्दाखेरि भ्याल्यु चाहिँ अलिकति स्लो भएको कारणले गर्दाखेरि यस्तो भइरहेछ। पासवर्डमा भ्याल्यु हाल्दाखेरि तपाईँहरूले चाहिँ सिम्पली चाहिँ के देख्न सक्नुहुनेछ त इन्कोडेड भ्याल्यु देख्न सक्नुहुन्छ। किन यो यस्तो भएको हो भनेपछि जो तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ इनपुट टाइप चेन्ज गरेका छौँ हामीले इनपुट टाइपमा चाहिँ हामीले के गरेका छौँ त पासवर्ड भन्ने राखेका छौँ इनपुट टाइपमा पासवर्ड राख्या भएर चाहिँ हाम्रो के भएको हो त यो कन्ट्रोलमा हालेको भ्याल्यु चाहिँ पासवर्ड एज अ पासवर्ड फिल्ड चाहिँ आएको है। सो अब यो भिडियोमा म फर्दर कुराहरू यो बटनमा क्लिक गर्दाखेरि यो लगइन बटनमा क्लिक गर्दाखेरि यो दुइटै भ्याल्यु चाहिँ म एउटा पपअप नोटिफिकेसनद्वारा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईँले के गर्नुपर्ने हुन्छ त यो लन्चर ठ्याक्कै जसरी अघि हामी मेन एक्टिभिटीमा काम गरेका थियौँ त्यसै गरी लगइन एक्टिभिटीको रेस्पेक्टिभ केमा जानुपर्ने हुन्छ त लेआउटमा जानुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ हामीलाई कतिवटा कन्ट्रोलहरू छ त एउटा युजर नेम अर्को पासवर्ड अर्को बटन अर्को साइनअप बटन भनेपछि एउटा दुईवटा तिनवटा चारवटा बटनको यहाँ रिफ्रेन्सिङ क्रिएट गर्नु पऱ्यो प्राइभेट एउटा चाहिँ इडिट टेक्स्ट क्रिएट गर्नु पऱ्यो इडिट टेक्स्ट युजर नेम अर्को प्राइभेट इडिट टेक्स्ट पासवर्ड र प्राइभेट बटन बिटिएन लगइन पिआरआइभिएटी प्राइभेट बटन बिटिएन रजिस्टर REGISTER। अब मैले प्रत्येकको लागि किन यो एउटा छुट्टा छुट्टै क्रिएट गरिरहेको छु भन्ने कुरा चाहिँ म अलिकता अब्जेक्ट ओरिएन्टेड प्रिन्सिपलमा काम गरिरहेको भएर मलाई अलिक सजिलो लाग्छ नत्र तपाईँहरूले सिम्पली यसरी पनि गर्न सक्नुहुन्छ यो लाइनलाई चाहिँ कमेन्ट हालेर यसरी पनि गर्न सक्नुहुन्छ र यसलाई पनि यसरी गर्न सक्नुहुन्छ सिम्पली यसरी सिम्पली गर्न सक्नुहुन्छ र मैले चाहिँ एज इट इज यसलाई नै फाइन नै भन्छु यही तरिका चाहिँ फलो गर्ने भए भएर म एज इट इज यहीलाई नै गुड वे भन्छु। सो यति भइसकेपछि तपाईँको सेकेन्ड टास्क भनेको तिनीहरूलाई रिफ्रेन्सिङ REFERENCING गर्ने हो रिफ्रेन्सिङ गर्ने हो रिफ्रेन्सिङ गर्दाखेरि चाहिँ इडिट टेक्स्ट सो इडिट टेक्स्ट युजर नेम छ त्यसमा चाहिँ फाइन्ड भ्युआई आइडी R.ID. इडिट टेक्स्ट युजर नेम इडिट टेक्स्ट युजर नेम अर्को चाहिँ इडिट टेक्स्ट पासवर्डमा चाहिँ फाइन्ड भ्युआई आइडी R.ID. इडिट टेक्स्ट पासवर्ड यो दुईवटा भनेको के हो यो दुईवटा भनेको यतापट्टि जो हामीले कन्ट्रोलको नेम बनाएको छौँ यो आइडीमा जे नेम बनाएको छौँ त्यो हो इडिट टेक्स्ट। अब दुईवटा बटनलाई रिफ्रेन्सिङ गर्नु पऱ्यो बटन लगइन इक्वल्स टु फाइन्ड भ्युआई आइडी R.ID. लगइन है त्यहाँ पुस बटन पनि देखाइरहेको छ पुस बटन गर्नुभयो भने तपाईँलाई चाहिँ नल पोइन्टर एक्सेप्सन आउँछ इक्वल्स टु फाइन्ड भ्यू बाई आइडी R.ID. BTN गर्दाखेरि हामीले तिनवटा बटन डिजाइन गरेका थियौँ पुस बटन हामीले मेन एक्टिभिटीमा गरेका थियौँ भने
बटन लगइन र रजिस्टर बटन में जाऊँ। रजिस्टर बटन में गई सके ये भैस हमें बटन को इवेंट हैंडलिंग करूर्ने हो। बटन को इवेंट हैंडलिंग कर अगिलो तरीका मैं कसरी देखा थे तब बटन डट सेट अन क्लिक लिस्नर इसी न्यू अन क्लिक लिस्नर इसी देखा थे हई इसी देखा थे टोस्ट डट सरी पीओएसटी टोस्ट डट टोस्ट डट मेक टक्स में लगइन एक्टिविटी एलओजीआई लगइन एक्टिविटी डट दिस पोस्ट मैसेज में वेलकम टू लगइन पेज ल ये मात्र देखा खोजे मैं यो तरीका मैं देखा थे। अब इस सीम्पली रन कर हे तो सीम्पली रन कर एउटा वे यो हो। आज तब अर्को वे बा सीख वे बाहर सीम्पली इसी देखना सकूँ ओके लंचिंग भैर धेरै गर्नु होला मेरो कम्प्युटर अलिक स्लो भएर हो। सो यसमा लगइन बटन में क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ लगइन के भयो क्लिक भएन त ओके लगइन ए लगइन बटन में क्लिक भयो तपाईहरुले यहाँ नि चाहिँ देख्न सक्नुहुन्छ यहाँ तलपट्टि वेलकम टू लगइन पेज भन्ने देखिराको छ यहाँ। सो यो एउटा तरीका हो। म आज तपाईहरुलाई अर्को तरिकाबाट गराउन गइरहेको छु त्यही भएर म यो सबै कोडलाई चाहिँ कमेन्ट हान्न गइरहेको छु। यसरी चाहिँ पनि गर्न सकिन्छ भने अर्को तरिका भनेको तपाईहरुको जो लगइन बटन छ यो लगइन बटनमा चाहिँ तपाईले लगइन बटनको प्रॉपर्टी विन्डो हेर्नुभयो भने यो प्रॉपर्टी विन्डोमा हेर्नुभयो एट्रिब्युट्सहरु भएको विन्डोमा हेर्नुभयो भने यहाँ क्लिक भन्ने देख्नुहुन्छ अन क्लिक है यहाँ अन क्लिक। तर म तपाईहरुलाई चाहिँ अहिले कोडबाटै देखाउन गइरहेको छु कोडबाटै बटन को यो बटन में इट मिन्स लगइन बटन में अन क्लिक हुँदाखेरि ओ सरी बाहर बाहर नै भएछ अन क्लिक हुँदाखेरि मैले सो लगइन डिटेल्स भन्ने सो लगइन डिटेल्स भन्ने फंक्शनलाई म कल गर्न खोज्छु र सो लगइन डिटेल भन्ने फंक्शन अहिले उपलब्ध छैन त्यही भएर यहाँ रेड एक्स देखाइरहेको छ हेर्नुस् त रेड रातो तलपट्टि रेड अंडरलाइन देखाइरहेको छ त्यही भएर यहाँ नि गएर एउटा फंक्शन डिजाइन गर्छु म। फंक्शन डिजाइन गर्दाखेरि जहिले पनि मेथ फंक्शन भन्दा बाहिर जानु होला ध्यान दिनु होला फंक्शन भन्दा बाहिर फंक्शन भित्र होइन कि फंक्शन भन्दा बाहिर जानु होला। फंक्शन भन्दा बाहिर गइसकेपछि तपाईहरुले चाहिँ पब्लिक वोइड फंक्शन को नाम तर त्यहाँ भित्र चाहिँ वीआई ईडब्ल्यू व्यू को वी भ्यू भाई अब्जेक्ट पास गर्नुपर्छ अदरवाइज तब को के हुँदैन त यो प्रपर वे में काम गर्दैन। अहिले केसमा हेर्नुभयो भने तपाईले सो लगइन डिटेल्स सरी सरी यहाँ यो लेख्नु पर्दैन सो लगइन डिटेल्स में इसमें क्लिक गर्नुभयो भने तपाईको रेस्पेक्टिव भ्यू चाहिँ के भयो कल भयो। अब तपाईहरुले अर्को तरिकाले सिम्पली के गर्न सक्नुहुन्छ त भनेपछि यहाँ भित्र लेखेको जो टोस्ट मेसेज छ त्यो टोस्ट मेसेजलाई सिम्पली के गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ सिम्पली यो टोस्ट मेसेजलाई। अब मैले लन्च गरे भनेपछि तपाईले सिम्पली के देख्नुहुन्छ त अर्को जस्तो स्क्रिन देख्नुहुन्छ र मैले यो बटन यो अर्को तरिका हो बटन क्लिक गर्ने अर्को तरिका हो र बटन क्लिक गरिसकेपछि तपाईले सिम्पली मेसेज देख्नुहुन्छ जे अघि देख्नु भएको थियो त्यही मेसेज चाहिँ तपाईहरुले सिम्पली के गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ। लन्चिङ भइराछ एक्टिभिटी लन्चिङ भइसकेपछि एउटा स्क्रिन देख्नुहुन्छ र यसमा क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ यतापट्टि स्क्रिनमा चाहिँ वेलकम टु लगइन भन्ने देख्नुहुन्छ थैंक यू फर नाउ। यो भन्दा पछिल्लो भिडियो में मैं यहाँ यूजर नेम में सपोज एडमिन र पासवर्ड में मैं वेस्टर्न WESTERN हान्दाखेरि वेस्टर्न र एडमिन हान्यो भने यू आर अथेन्टिकेटेड भन्ने मेसेज देखाउँछु हैन भनेपछि यू आर नट अथेन्टिकेटेड भन्ने मेसेज देखाउँछु। अहिलेको लागि यति नै हस् थैंक यू भेरी मच।